अन्तर्राष्ट्रिय युवा दिवसलाई भव्य रूपमा भर्चुअल माध्यममा हामी गर्ने भएको हुँदा हजुरहरू जो जति विभिन्न प्रेस अनि मिडियाबाट आउनुभएका मेरा अति सिक्किम डेमोक्रेटिक फ्रन्टको सेलिब्रेसनको बारेमा सुनिदिनका लागि अन्त हामी आशा राख्छौँ कि तपाईँहरूले हाम्रो यो जुन चाहिँ इन्फर्मेसन तपाईँहरूलाई दिन्छौँ तपाईँहरूले आफ्नो आफ्नो पब्लिकेसन हाउसेसको मार्फत तपाईँहरूले हाम्रो युवा जमातलाई अनि सिक्किमेली जनतालाई उहाँहरूको समक्षमा पुर्याइदिनुहुन्छ भन्ने हामीले त्यो आशा राखेर हामी तपाईँहरूको अगाडि एक दुईवटा कुरा यो पालिको यो सालको इन्टरनेसनल युथ डे सेलिब्रेसनको बारेमा एक दुईवटा कुरा राख्न आँटेको छु चाहिँ एउटा युनाइटेड नेसन्सले रेकग्नाइज गरेको एउटा डे हो। उहाँहरूले द इयर 2000देखि एभ्री इयर सेलिब्रेट गर्दै आउनु भएको छ। अन्त यो इन्टरनेसनल युथ डेको पर्पस चाहिँ के छ भने चाहिँ उहाँहरूले एभ्री इयर युवाहरूसँग जोडेको कुनै इस्युजहरूलाई उठाउने, त्यो कुराहरूमा त्यो इस्युमाथि डायलग क्रिएट गर्ने, स्पेसली वर्ल्डभरिको गभर्मेन्ट्सहरूलाई मोबिलाइज गर्ने, एनजिओजहरूलाई मोबिलाइज गर्ने, सिभिल सोसाइटीलाई मोबिलाइज गरेर सर्टन युथ रिलेटेड इस्युजहरूलाई चाहिँ पब्लिक डोमेनमा ल्याउने काम उहाँहरूले गरिरहनु भएको छ। अन्त एभ्री इयर उहाँहरूले एउटा थिम राख्नुहुन्छ युनाइटेड नेसन्सले। अन्त यो सालको थिम छ ट्रान्सफर्मिङ फुड सिस्टम्स, युथ इनोभेसन फर ह्युमन एन्ड प्लानेटरी हेल्थ। तर हामीले एसडिएफ पार्टीको युथ विङभित्र अन्त पार्टीको हाम्रो सिनियर्सहरूसँग अनि हाम्रो युवा जमातसँग, युवा साथीभाइहरूसँग सल्लाह गर्दाखेरि चाहिँ हाम्रो के डिसाइड भयो भने चाहिँ हाम्रो यो जुन चाहिँ फुड सिस्टम्सको जुन चाहिँ थिम छ यो पालिको त्यो अलिकति नट सो रेलेभेन्ट एज मच एज अब हामीले अरू धेरै कुराहरू उठाउन सक्थ्यौँ सिक्किमको कन्टेक्स्टमा, सिक्किमको सन्दर्भमा। त्यसले गर्दाखेरि हामीले अलिकति रेलेभेन्ट टपिक चुज गरौँ, एउटा रेलेभेन्ट थिम चुज गरौँ भनेर चाहिँ हामीले यो पालिको थिम हामीले एसडिएफ पार्टीको इन्टरनेसनल युथ डे सेलिब्रेसनको थिम राखेको छौँ, युथ इन्भिजनिङ अ डिफ्रेन्ट फ्युचर इन टाइम्स अफ कोभिड-19। अनि हामीले यो थिम किन चुज गऱ्यौँ भन्दाखेरि तपाईँहरूलाई सबैलाई याद छ अब यो जुन चाहिँ युथ ग्रुप भनिन्छ एज 18 to 35 को बिचको एज ग्रुपको डेमोग्राफिक भनौँ, उहाँहरू चाहिँ अब यो कोभिड-19 को महामारीले एकदमै सिभियरली एफेक्टेड एउटा ग्रुप हो। स्पेसली अब हामीले एजुकेसनको स्पेसमा हेऱ्यो भने उहाँहरू जति एजुकेसनको स्पेसमा डिस्ट्रप्सन फेस गरेको छ हौ त्यो अनप्रेसिडेन्टेड, पहिला कहिल्यै नभएको हामीले त्यो फेस गरिरहेको छौँ। एट द सेम टाइम अब हामीले जस्ट टु रिफर अब अरुन्धती रोयको उहाँले एउटा आर्टिकल लेख्नु भएको थियो द पेन्डेमिक अ पोर्टल भन्ने। अन्त उहाँले के डिस्क्राइब गर्नुभएको छ भने चाहिँ अब पेन्डेमिकै चाहिँ एउटा पोर्टल हो जुन चाहिँ हामीले एउटा वर्ल्डदेखि अर्को वर्ल्डमा एन्टर गर्दैछौँ। सो हामीले जुन चाहिँ नयाँ वर्ल्डमा आउँछौँ त्यो चाहिँ एकदमै डिफ्रेन्ट हुन्छ। हामीले अहिले कहिले नदेखेको नफेस गरेको एउटा वर्ल्ड क्रिएट हुँदैछ हाम्रो यो पेन्डेमिकले, यो क्राइसिसले भनेर उहाँले भन्नुभएको छ। सो त्यसले गर्दा त्यो कुरालाई मध्यनजर राख्दाखेरि चाहिँ हाम्रो यो प्रोग्राम तपाईँहरूलाई थाहै छ अहिलेको कोभिडको सिचुएसनले गर्दाखेरि कम्प्लिटली अनलाइन एउटा प्रोग्राम हामीले गर्दैछौँ। अन्त हो त्यसको मेन प्लेटफर्म चाहिँ हामीले जुमलाई युज गरेर एउटा वेबिनार सिस्टममा चाहिँ हामीले जुममा यो इन्टायर डे लङ प्रोग्राम हामीले गर्दैछौँ। तर एट द सेम टाइम अब तपाईँहरूले जुममा आउनु सकेन भने, वेबिनारमा तपाईँहरूले रेजिस्टर गर्नु सकेन भने चाहिँ हाम्रो प्रोग्राम यो सिक्किम डेमोक्रेटिक फ्रन्टको मेन अफिसियल पेजमा पनि यसलाई लाइभ हामीले छोड्छौँ। सो त्यसले गर्दा तपाईँले इन्टायर प्रोग्राम तपाईँहरूले फेसबुकको मार्फत पनि हेर्न सक्नुहुन्छ। अन्त यो 10 बजीदेखि बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्मको प्रोग्राम छ। अन्त यो लामो प्रोग्राम भएकोले गर्दाखेरि हामीले यसलाई 2 भागमा डिभाइड गरेको छौँ। सो सेसन 1 मर्निङ सेसन छ, त्यहाँदेखि फ्रम 10 AM to 12:30 PM, त्यहाँदेखि एउटा ब्रेक लिएर त्यहाँदेखि 1:30 to 4 PM। अनि तपाईँहरूलाई जस्ट टु गिभ यु सम डिटेल हाम्रो फर्स्ट सेसनमा के हुनेवाला छ। हाम्रो फर्स्ट सेसन चाहिँ फ्ल्याग अफ गर्नुहुन्छ हाम्रो MK सुब्बास सर, जो चाहिँ हाम्रो युथ विङको इन्चार्ज हुनुहुन्छ। उहाँले एउटा कन्टेक्स्ट सेटिङ अन्त हाम्रो युथहरूलाई एउटा एड्रेस गरेर अनि अहिलेको युवाहरूले फेस गरिरहेको च्यालेन्जेसहरूलाई हाइलाइट गरेर एउटा वेलकम एड्रेस उहाँले दिनुहुनेछ। त्यहाँदेखि हामीले सिक्किमभरिकोबाट हामीले 4 जना युवाहरू छानेर उहाँहरूले अहिलेको युवाहरूले फेस गरिरहेको क्रिटिकल इस्युजहरूमाथि चाहिँ अनि उहाँहरूको जुन इस्युजमा चाहिँ उहाँहरूको फ्युचर पनि जोडिएको छ त्यो माथि चाहिँ उहाँहरूले सर्ट स्पिचेस एकदमै ब्रिफ ससिङ्क्ट स्पिचेसहरू दिनुहुन्छ। 4 जना हुनुहुन्छ। अन्त त्यसको टपिक छ एउटा एजुकेसनको त मैले भनिहालेँ तपाईँहरूलाई। हाम्रो एजुकेसनको जुन खालको डिस्ट्रप्सन फेस गरेको छ त्यो अनप्रेसिडेन्टेडै छ। अब सिक्किमकै केस हेर्नु पऱ्यो भने हाम्रोमा टोटल 1,20,000 स्कुल्स छ, प्राइभेट एज वेल एज गभर्मेन्ट जोडेर स्कुल्स मात्रै हेऱ्यो भने।
अन्त त्यसमा कतिजना स्टुडेन्ट्स छ, उहाँहरूको एजुकेसन कम्प्लिटली डिस्टर्ब भएको 2 वर्ष भयो। अन्त त्यसले गर्दाखेरि अब उहाँहरूको एजुकेसन पनि अब अनलाइन त छ, तर अब धेरैजनाले त्यसको पनि एक्सेस गर्न सकेको छैन, किनभने उहाँहरूको आइदर टेक्नोलोजी नहोला नभए के भन्छ नेटवर्कको इस्युजहरू फेस गरेको हामीले पहिलानिर रायोङ बस्तीको स्टुडेन्ट राइट्स भनेको के हो त्यो कुराहरू सबै लिएर चाहिँ अब हामीले उहाँलाई एउटा रोल मोडलको रूपमा परह्याप्स हुनसक्छ भनेर चाहिँ हामीले उहाँलाई इन्भाइट गरेको छौँ। अन्त उहाँले पनि त्यो दिन पार्टिसिपेट गर्नुहुन्छ। त्यहाँदेखि फाइनली हाम्रो त्यो प्रोग्राम क्लोज अफ गर्नुको लागि चाहिँ हाम्रो अनरेबल पार्टी प्रेसिडेन्ट सिक्किम डेमोक्रेटिक फ्रन्ट हाम्रो पवन चामलिङ सरले हाम्रो प्रेसिडेन्सियल एड्रेस दिनुहुन्छ। अन्त उहाँले चाहिँ युवाहरूलाई एड्रेस गरेर हाम्रो फ्युचरको च्यालेन्जेसहरू कसरी चाहिँ उहाँहरू हाम्रो यङ अपकमिङ युथहरूले कसरी त्यो च्यालेन्जेस फेस गर्नुपर्ने, कसरी एउटा नयाँ जुन चाहिँ वर्ल्ड क्रिएट हुँदैछ त्यसलाई कसरी चाहिँ लिडरसिप दिनुपर्ने, उहाँहरूले कसरी आफूलाई तयारी पार्नुपर्ने हो, त्यो विषयहरूमा चाहिँ उहाँले उहाँको प्रेसिडेन्सियल एड्रेस दिनुहुन्छ। सो लगभग हाम्रो प्रोग्राम यस प्रकार छ। बेलुका 4 बजीसम्म सक्छ। अन्त हामीले त्यसको जुन चाहिँ लगइन डिटेल्सहरू हुन्छ त्यो सबै तपाईँहरूको लागि हामी भोलि सिक्किम डेमोक्रेटिक फ्रन्ट हाम्रो मेन पेज जुन चाहिँ छ त्यसमा अभाइलेबल गरिदिन्छौँ। तपाईँहरूले अगाडि रेजिस्टर पनि गर्दा भयो, नभए त्यही दिन तपाईँहरू अनलाइन आएर त्यसको जुन चाहिँ हाम्रो डिबेटहरू हुन्छ, डिस्कसन्सहरू हुन्छ त्यसलाई तपाईँहरूले हेरिदिने म एउटा इन्भिटेसन तपाईँहरूलाई एक्सटेन्ड गर्दैछु। अन्त लास्टली म यति मात्रै भन्न चाहन्छु कि हामी युवावर्ग जो छ सिक्किममा डिस्पाइट पोलिटिकल लाइन्स होइन, हामीले यहाँनिर आई थिङ्क युथ रिलेटेड इस्युजको बारेमा कुरा गर्दैछौँ जुन चाहिँ युथ एज अ होलको लागि रेलेभेन्ट छ। अन्त यसमा चाहिँ तपाईँहरू आएर पार्टिसिपेट गर्नु जरुरी छ। तपाईँहरू आएर कनेक्ट गर्नुहोस्। हाम्रो युवा साथीहरू यहाँनिर पार्टीमा पनि हामी अलवेज वी वेलकम यु विथ ओपन आर्म्स। आउनुहोस्, पार्टिसिपेट गर्नुहोस्, हाम्रो प्रोग्रामसँग जोडिनुहोस्। अनि एट द सेम टाइम तपाईँहरूकोदेखि हामी इन्भाइट पनि गर्छौँ फ्युचर प्रोग्राम्स हामीले कसरी रन गर्नुपर्ने, तपाईँहरूले आइडियाज दिनुहोस्, तपाईँहरू हामीसँग कम्युनिकेट गर्नुहोस्। अनि हाम्रो युथ विङको यो प्रोग्राम हामीले भव्य रूपमा हामीले यो सेलिब्रेट गर्दैछौँ अनलाइन, तर तपाईँहरूले फ्युचरमा पनि युथ विङ अन्त हाम्रो स्टुडेन्ट विङको धेरैवटा प्रोग्राम्सहरू देख्नुहुनेछ। अन्त यति नै भन्दै म तपाईँहरूलाई जस्ट इन्भिटेसन दिँदै अन्त थ्याङ्क यू भन्दै म आई पास अन द फ्लोर टु उर्वशी राई, जसले चाहिँ अब 12 अगस्तमा हामीले राखेको छ युथ प्रोग्राम चाहिँ। यो चाहिँ तपाईँले जानकारी प्राप्त गर्नुभयो यहाँ हाम्रो कोमलज्यूकोबाट है, के कसो हुनेछ यो इभेन्टको मतलब इभेन्ट है कसरी अगाडि बढाउनेछ र यो ब्रिफहरू तपाईँले जानकारी प्राप्त गर्नुभयो। र यही भन्दै त्यसै साथ है यो 12 अगस्तमा चाहिँ जुन चाहिँ हामीले यो प्रोग्राम आयोजन गर्दैछौँ यो युथ प्रोग्राम चाहिँ यो चाहिँ एउटा युथ इभेन्ट मात्रै नभएर युथ इभेन्ट डे भएर मात्रै नभएर है यसलाई युथ इभेन्ट डेलाई मतलब भनेर सेलिब्रेट मात्रै नगरेर हामीले चाहिँ युवालाई सेलिब्रेट पनि गरेको हो, युवामुखीलाई पनि सेलिब्रेट गर्दैछौँ। हामीले युथलाई सेलिब्रेट गरेको, हामीले युथको जोसलाई सेलिब्रेट गरेको, युथको उमङ्गलाई सेलिब्रेट गरेको है, युथको यो गुणलाई सेलिब्रेट गरेको, युथको सोच विचारलाई सेलिब्रेट गरेको है। अन्त यति भन्दै युथको हामीले के भन्नु यो हाम्रो युथको दे आर फियरलेस अन्त अल्सो वी आर सेल्फ कन्फिडेन्ट है। र यो हाम्रो क्रिएटिभ विचारहरूलाई हामीले यो क्रिएटिभ धारणाहरूलाई एक गरेर हामीहरू अगाडि बढ्नुपर्छ। र यो कुराहरू राख्दै अगाडि र हाम्रो युथहरूलाई हामीले यो सेलिब्रेट गर्दैछौँ र यो 12 अगस्तमा। र म यति पनि भन्न चाहन्छु कि एउटा सानो मेसेज दिँदै है हाम्रो युथ दाजुभाइ दिदीबहिनी हाम्रो सिक्किमको युथ साथीहरूलाई यो भन्न चाहन्छु कि अन्त यो रिमाइन्ड पनि गराउन चाहन्छु कि हाम्रोमा चाहिँ यस्तो एनर्जी छ है, वी पोजेस सच एनर्जी द्याट वी क्यान चेन्ज आवर वर्ल्ड इन्टु बेटर सेप है, इन्टु बेटरमेन्ट होइन। हाम्रो हामीहरू फ्युचर जेनेरेसन र अहिलेको जेनेरेसन हामीहरू र आउने दिनको फ्युचर जेनेरेसन हामीहरू र हामीले लिड गर्नुपर्ने छ र सही बाटो मार्गदर्शन गर्नुपर्ने छ। र यो आउने दिनमा हामी भावी पिँढीहरू हौँ है। र सो यो अझै एउटा कुरा राख्दै तपाईँहरूको समक्ष हामीहरू चाहिँ सिर्फ यो युवामुखी पार्टी मात्रै नभएर यो असल युवामुखी पार्टी हुनेछौँ अब चाहिँ। अन्त यो भन्दै हाम्रो युथको दाजुभाइहरूलाई म युथ दाजुभाइ दिदीबहिनी युथहरूलाई सिक्किमको युथहरूलाई हामीहरू वेलकम गर्न चाहन्छौँ। हाम्रो पार्टीमा आउनुहोस् र हाम्रो विचारहरूसँग जोडिनुहोस् र हामीहरू अगाडि बढाउँ भन्ने म यो मेसेज डेलिभर गर्न चाहन्छु मेरो युथ सिक्किमको युथहरूलाई। र अब कही कुराहरू राख्दै है धेरै अब हाम्रो युवामुखी हाम्रो युथहरू हाम्रो सिक्किमको युथहरू अन्धकारमा बस्नुभयो र अब त्यो जुन चाहिँ यो जे भयो हाम्रो सिक्किमको युथहरूले जे सहनुभयो
है यो सब कुराहरू अगाडि राख्दै म यति पनि मेसेज दिन चाहन्छु कि अब चाहिँ हामीले हाम्रो युथ दाजुभाइ दिदीबहिनीहरूले हाम्रो सिक्किमको युथहरूले यो पट्टि चाहिँ खोल्नुपर्ने छ हाम्रो ब्लाइन्ड फोल्डेड भएको छ जुन चाहिँ यो चाहिँ खोलेर हामीले अब अगाडि बढ्नुपर्ने छ र आउनुहोस् यो असल पार्टीमा यो असल युवामुखी पार्टी भएको खण्डमा चाहिँ तपाईँहरूलाई हामीले वेलकम गर्दैछौँ र अब चाहिँ हामी दुईजना हामी सब युथ दाजुभाइ दिदीबहिनीहरू चाहिँ एउटा सोच विचारमा एउटा लाइक माइन्डेड पिपल भएर अगाडि बढ्ने म आह्वान गर्दछु र यदि युथ चाहिँ यस्तो फोर्स र यस्तो पावर पोजेस गर्नुहुन्छ कि द्याट दे क्यान ब्रेक इट यट दे क्यान मेन्ड इट है सो म मेरो साथीहरूलाई यो भन्न चाहन्छु कि चुज वाइसली किनकि आज तपाईँहरूले जे चुज गर्नुहुन्छ र जे डिसिजन बनाउनुहुन्छ त्यो भोलिको हाम्रो कन्सिक्वेन्सेस हामीले फेस गर्नेछौँ र म मेरो यो आशा गर्छु कि मेरो साथीहरूले है कि असल कुरा छान्नुहुन्छ होला असल बाटोपट्टि लाग्नुहुन्छ होला हो र यही भन्दै म तपाईँ सबैजनालाई फेरि एकपल्ट थ्याङ्क यू टक्राउन चाहन्छु धेरै धेरै धन्यवाद छ तपाईँलाई यता आइदिनु भएकोमा स्टुडेन्ट फन्डको इन्चार्ज एक्जिक्युटिभ मेम्बर स्टुडेन्ट सर मेरो पनि एक्जिक्युटिभ मेम्बर स्टुडेन्ट्सहरूको हाम्रो हुन्छ डे आफ्टर टुमोरोको हजुर डे आफ्टर टुमोरोको प्रोग्रामको त्यस्तो हाम्रो रेजोल्युसन्सहरू त छैन त्यो दिन हामीले त्यस्तो केही पास गर्नेवाला छैन तर हाम्रो चाहिँ त्यति बेलाको एउटा कङ्क्रिट आउटकम भनेपछि चाहिँ हामीले बेसिकली युवाहरूलाई चाहिँ कसरी इन्गेज गर्ने कन्स्ट्रक्टिभ एउटा डायलगमा हामीले त्यो अचिभ गर्न सक्यो भने हाम्रो लागि त्यो एउटा आउटकम अचिभ गरेको जस्तो हुन्छ अनि योपालि चाहिँ एउटा आउटकम चाहिँ कङ्क्रिट केही पनि देख्नुहुन्छ भने हाम्रो युजुअली यस्तो पोलिटिकल स्पेस नभए युवाहरूको स्पेसमा चाहिँ अलिकति मेनहरू अलिकति यङ बोइजहरू अगाडि हुन्छ तर योपालि चाहिँ अब तपाईँहरूले चेलीहरूको पनि धेरै तपाईँहरूले पार्टिसिपेसन देख्नुहुन्छ तर आउटकम भन्यो भने चाहिँ तपाईँलाई हाम्रो यो पार्टिसिपेसन हामीले युवाहरूबाट भेरियस सेक्टर्सबाट यङ युथ बट एज वेल एज स्टुडेन्ट्सहरूको पनि पार्टिसिपेसन तपाईँहरूले देख्नुहुन्छ जानेर यो चाहिँ कसो भने चाहिँ जस्तै कि हाम्रो युथहरू है उहाँहरू चाहिँ अगाडि बढ्छु भन्ने सोच्नुहुन्छ तर कहीँ कुराले गर्दा है कहीँ त्यस्तो खालके चिजहरूले गर्दा फेरि पछि सर्नुहुन्छ क्या हजुर म अलिकति एक्सप्लेन गरिदिन्छु है जस्तै कि अब हाम्रो युवाहरू यस्तो डाइनामिक हुन्छ यस्तो नयाँ सोच विचारले अगाडि बढ्नु चाहनुहुन्छ है तर त्यो अगाडि बढ्दा कतै है यो प्लेटफर्ममा चाहिँ पोलिटिक्स फिल्डमा चाहिँ उहाँहरू युज मात्रै हुनु पऱ्यो जस्तै लाग्छ मलाई है र अब चाहिँ युज हुने दिनहरू चाहिँ होइन अब चाहिँ हाम्रो साँच्चै नै सोच विचारहरू अगाडि राखेर त्यो कुरालाई चाहिँ हामीले इनिसिएट गर्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ त्यसरी त्यो अब लालसा नाता छ हाम्रो पार्टीमाथि होइन त्यो हाम्रोमा मात्रै छैन त्यो अरू पोलिटिकल पार्टिजमा पनि छ तर हामीले चाहिँ त्यसलाई कसरी हेर्छौँ भने अब पहिलाको हामीले पास्टको बेसी कुरा नगरेर होइन हामीले प्रोग्राम्सहरू कसरी बनाउँदैछौँ आजको पनि एउटा तपाईँहरूको अगाडि चाहिँ हामीले एउटा इक्जाम्पल राखेको हामीले युवाहरूलाई कसरी स्पेस दिँदैछौँ किनभने यो आजको यो 12 तारिकको इन्टरनेसनल युथ डेको प्रोग्राम पनि कम्प्लिटली युवाहरूले लिड गरेको प्रोग्राम हो यसमा सिनियर्सहरूको त्यस्तो उहाँहरूले गाइड त गरिदिनु भयो होइन उहाँहरू अलवेज छ सपोर्ट सिस्टम तर योपालि चाहिँ हामीले के आई थिङ्क इभन विदिन द पार्टी के डिफ्रेन्स हेर्दैछौँ भने हाम्रो युवाहरू आफै अघि बढेर अगाडि आएर काम गर्नुहुँदैछ अन्त फ्युचरमा पनि तपाईँहरूले देख्नुहुनेछ अनि एट द सेम टाइम हामीले अब त्यो सबै अब तपाईँहरूलाई अब मिडियामा त भनेको छैन तर हाम्रो पार्टीको इन्टरनली पनि धेरै काम भइरहेको छ होइन अन्त त्यसमा पनि हामीले युवाहरूको लागि धेरै स्पेस क्रिएट गरेको छौँ अन्त त्यसले गर्दाखेरि त्यो छ तर एट द सेम टाइम अब तर युवाहरूलाई युज गर्यो उहाँहरूलाई युज गरेर थ्रो गर्यो भन्ने त्यो छ हाम्रो त्यो ब्लेम त छ तर अब त अन द फ्लिप साइड म तपाईँहरूलाई के भन्छु भने हामीले युवाहरूको लागि हाम्रो पार्टीले जति युवाहरूको लागि काम गरेको छ त्यो कुनै पनि अरू पोलिटिकल पार्टीको ट्र्याक रेकर्ड छैन हामीले एजुकेसन हामीले कलेज लेभलसम्म फ्री गरेको छौँ हामीले स्टार्टअप स्किम जस्तो हामीले प्रोग्रामहरू क्रिएट गऱ्यौँ प्रेरणा योजना जस्तो स्किमहरू क्रिएट गऱ्यौँ यो गर्ल चाइल्डहरूको लागि हामीले युवाहरूलाई त सोचेर अब हाम्रो पार्टीले एउटा ह्युज ट्र्याक रेकर्ड राखेको छ अन्त त्यसले गर्दाखेरि अब त्यसरी त अब पोलिटिकली त भन्छ नि अब भन्नु त त्यो एउटा स्वाभाविक कुरा हो तर इन एक्सन हामीले के गर्दैछौँ हौ त्यो हेर्नु पऱ्यो नि त आई फिल अब ओब्जेक्टिभली त्यो हेर्नुपर्छ अहिलेको सिचुएसनमा हेऱ्यो भने पनि अब युवाहरूसँग के हुँदैछ त्यो हाम्रो अगाडि छ हामीले त्यो एक्सप्लेन गरिबस्नु पर्दैन अन्त मेरो अब रेस्पोन्स त्यही छ
त्यो एलिगेसन्स त आई थिङ्क साह्रै त्यस्तो त माइन्डमा त राखेन हामीले यो प्रोग्राम फ्रेङ्कली भन्दाखेरि यो प्रोग्राम अर्गनाइज गर्दाखेरि हाम्रो त एकदमै एउटा पोजिटिभ आउटलुक छ कन्स्ट्रक्टिभ आउटलुक छ हामीले युवाहरूको इस्युज कसरी चाहिँ हामीले पब्लिकसम्म पुर्याउने हाम्रो युथहरूलाई प्लेटफर्म कसरी दिने उहाँहरूलाई आफ्नो लिडरसिप स्किल्स बनाउने स्पेस कसरी क्रिएट गर्ने हाम्रो माइन्डमा त त्यही थियो हामीले खालि त्यो एउटा पोलिटिकल एङ्गलबाट एलिगेसनलाई हामीले यसरी उयो के भन्छ हामीले यसलाई यसरी फर्काउँ भन्ने खालको त्यस्तो होइन हामी चाहिँ एउटा एकदमै पोजिटिभ आउटलुक छ अन्त हाम्रो युथ विङ पनि त्यही प्रकारले काम गरिरहेको छ अनि मेरो भन्नु त्यही छ नो आई डोन्ट थिङ्क सो म आफूलाई जस्ट एउटा एसडिएफ कार्यकर्ताको रूपमा हेर्छु होइन भर्खरै हामी सबैजना इक्वल छौँ त्यस्तो केही छैन हाम्रो पार्टीमा त्यस्तो हेरार्की यस्तो भन्ने त्यस्तो छैन हामीले एज अ कलेक्टिभ सबैजना एउटा समान रूपमा हामीले काम गरिरहेको छौँ अन्त हामीले एउटा कलेक्टिभ एउटा राम्रो टिमवर्क भएर हाम्रो यो प्रोग्राम पनि अर्गनाइज भएको छ सो त्यसले गर्दा अब 24 इलेक्सन्सको त त्यो त टाढोको कुरा हो अहिले त हामीले जस्ट हाम्रो अहिले के गर्ने होइन अहिलेको इस्युज के छ हामी एज अ युथ फ्रन्ट एज अ पार्टी एज अ पोलिटिकल पार्टी हामी त्यो युथ इस्युजहरूलाई कसरी डिल गर्ने हो त्यही मात्रै छ हाम्रो अगाडि आई थिङ्क अब मैले जस्ट एकदमै तपाईँहरूलाई डाइरेक्ट इक्जाम्पल दिनु पर्दाखेरि त खासमा मैले दिनु नपर्ने हो किनभने रिसेन्टली 2टा इस्युजहरू आएको छ हाम्रो अगाडि होइन अन्त जुन चाहिँ नहुनु पर्थ्यो आई थिङ्क द्याट वाज भेरी डिसपोइन्टिङ हाम्रो जुन चाहिँ त्यो युवाहरू हाम्रो त्यो कलेजबाट आएर उहाँहरूको त्यो कलेज कम्प्लिसनको कुरामाथि उहाँहरू अरेस्ट भयो त्यहाँदेखि टेररिस्ट पनि लेबल भयो अनि त्यो नहुनु पर्थ्यो बट अब त्यो भयो होइन उहाँहरू अन्त उहाँहरूले लिगल ब्याटल के गर्नु हुँदैछ तर अब उहाँहरूले त्यस्तो आफ्नो एउटा फन्डामेन्टल जुन चाहिँ राइट थियो उहाँहरूले त्यो जुन चाहिँ एकदमै अब्जेक्टिभली उहाँहरूले अब गभर्मेन्टको अगाडि अरू त कहाँ राख्नु गभर्मेन्टको अगाडि गएर प्लेस गर्नु पऱ्यो अन्त उहाँहरूले राख्दाखेरि चाहिँ त्यस्तो खालको एक्सन जुन चाहिँ आयो त्यसले गर्दाखेरि आई थिङ्क अब एउटा युवाहरूमाथि एउटा अलिकति के भन्छ एउटा एटमोस्फियर अफ फियर क्रिएट भएको छ अन्त त्यो त अब ठिकै छ अब पोलिटिकली त्यस्तो भयो होला तर अब हामीले लार्जर कन्टेक्समा हेर्दाखेरि त्यो त एकदमै डेन्जरस हो नि हाम्रो सोसाइटीको लागि कुनै पनि सोसाइटीको लागि किनभने फ्रिडम अफ एक्सप्रेसन हुनुपर्छ नट जस्ट अब युवाको लागि मात्रै होइन बट जस्ट एनी पार्ट अफ अ सोसाइटी अन्त अर्को केस हेर्दाखेरि अरुण लिम्बू भाइको केस पनि छ त्यहाँ पनि अब उहाँले बोल्नुभयो अन्त त्यसको बादमा त्यसको रियाक्सन तपाईँहरूले अगाडि देखिहाल्नुभयो अन्त यो चाहिँ अब मैले हाइलाइट गर्नु तपाईँले अब सोध्नुभयो होइन यो हाइलाइट गर्नु चाहिँ अब जरुरी छ किनभने अब यस्तो कहिले भएको थिएन यो अनप्रेसिडेन्टेड इस्युजहरू योपालि भयो अन्त त्यसले गर्दाखेरि हामीले चाहिँ यसलाई अलिकति वाइडर पर्सपेक्टिभमा हेरेर होइन यो किन चाहिँ यस्तो खालको सिचुएसन पनि क्रिएट हुँदैछ अन्त यस्तो सिचुएसनमा हामी युवाहरू कसरी रेस्पोन्ड गर्ने कन्स्ट्रक्टिभली किनभने लास्टमा त हामीले इन्हेरिट गर्ने हो यो सोसाइटी हामीले बिल्ड गर्दैछ अन्त त्यसमा चाहिँ एउटा फ्रिडम अफ एक्सप्रेसन यहाँनिर अलिकति त होइन अब स्टुडेन्ट्सहरूको आवाज त दबिएकै छ अब तपाईँहरूले सिधा कुरा गर्दा पनि दबिएकै छ अन्त यसको लागि हामीले कन्स्ट्रक्टिभ वेमा कुन प्रकारले काम गर्ने हो भन्ने चाहिँ हाम्रो टेक तर अब हामीले त्यो डिबेटको टपिक राख्यौँ त्यसको चाहिँ अब हामीलाई सुन्नु मन थियो किनभने फ्रिडम अफ एक्सप्रेसन छ भने पनि ठिकै छ युवाहरूले सोच्छ भने उहाँहरूलाई लाग्छ भने फ्रिडम अफ एक्सप्रेसन छ भने पनि त्यो पनि ठिकै छ उहाँहरूले त्यो पनि एक्सप्रेस गर्न पायो छैन भने पनि त्यो पनि एक्सप्रेस गर्न पायो सो हामीले त्यस्तै प्रकारले त्यो टपिक चुज गऱ्यौँ पोलिटिक्सको त्यो टपिक हामीले चुज गरेको चाहिँ अन्त हामीले 2 प्रकारले चुज गरेको छ एउटा त स्पिच छ एउटा चाहिँ त्यो हाम्रो फर्मर एमपी जुन चाहिँ गेस्ट अफ अनर छ उहाँले पनि त्यसकै कुरा राख्नुहुन्छ अन्त हामीले चाहिँ यो युथ एन्ड पोलिटिक्स एज एन आइडिया हामीले यसलाई एउटा पोजिटिभ प्रकारले नै लिने हामीले सोचेको छौँ होइन हाम्रो त्यो टेक त त्यही छ हामीले कन्स्ट्रक्टिभ एउटा टेक छ किनभने अब मैले जस्ट टु गिभ यु एन एक्जाम्पल एकजना सिनियर लिडर अर्को पोलिटिकल पार्टीसँग बात गर्दै थिएँ अन्त उहाँले भन्नुभयो कि सिक्किममा पोलिटिक्समा इन्टेलेक्चुअल्सहरू काम लाग्दैन खालि अलिकति गुन्डा त्यस्तो भन्नुभयो होइन अब आई थिङ्क हाम्रो विच इज स्याड किनभने हाम्रो पोलिटिक्सको एउटा त्यो डेफिनेसन नै त्यही छ अहिलेको कन्टेक्समा हेऱ्यो भने अन्त हामीले चाहिँ तर एट द सेम टाइम हाम्रो सिक्किमको डेमोग्राफिक इलेक्ट्रल डेमोग्राफिकै मात्रै हेऱ्यो भने पनि त्यो पनि चेन्ज हुँदै जाँदैछ अब एकदमै यङ एजुकेटेड भोटर्सहरू हुन्छ अब उहाँहरूले आफ्नो राइटको किनभने पोलिटिक्स त खालि त्यो एउटा के भन्छ इलेक्सन जितेर एउटा चेयरमा आउने मात्रै कुरा होइन तर अब सिक्किमको सोसाइटीको राइट्स के छ उहाँहरूको लागि के भन्छ उहाँहरूले के गभर्मेन्टदेखि सपोर्ट पाउनुपर्ने तर एट द सेम टाइम उहाँहरूको रेस्पोन्सिबिलिटिज पनि के छ त्यो सबै आई थिङ्क समेटेर अब पोलिटिकल स्पेसलाई हेर्न सक्छौँ हामीले नट जस्ट इलेक्ट्रल मलाई चाहिँ लाग्छ सिक्किम हामीले इलेक्ट्रल पोलिटिक्ससँग मात्रै
अब इलेक्ट्रल पोलिटिक्स एकदमै फोकस्ड हाम्रो पोलिटिकल सिनारियो छ। तर हाम्रो भनाइ चाहिँ के छ भने सिक्किमको युवाहरूले चाहिँ हामीले त्यसलाई अलिकति होलिस्टिक वेमा हेर्नुपर्छ। हामीले यसलाई कन्स्ट्रक्टिभ वेमा हामीले कसरी चाहिँ कुन खालको पोलिटिसियन्सहरू चुज गर्ने होइन, जसले चाहिँ सिक्किमको हितको लागि काम गरिदिने, बट एट द सेम टाइम एउटा विथ टाइम पनि समयसँग पनि चल्ने, किनभने अब च्यालेन्जेस पनि धेरैवटा चेन्जेसहरू हुँदै आउँदैछ। त्यसले गर्दाखेरि हामीले त्यही प्रकारले हेर्छौँ भनौँ न। अब आइडियोलोजीको कुरै हुँदैन त्यहाँनिर है, अरू कुराहरू भएको हुन्छ। हजुर मनीको कुराहरू हुन्छ, भोट त्यस्तो कुराहरू हुन्छ। हजुर Do you think यो त के भन्छ इन्टरनेसनल युद्धदेखि कहाँ गयो कि तर तपाईँको त्यो आन्सर गर्नु पर्दाखेरि अब म अरू पार्टीको त भन्दिनँ, तर हाम्रो पार्टीको यति लामो जुन चाहिँ लामो समयसम्म हामी बस्यौँ 25 इयर्स, त्यो आइडियोलोजी बिना हुनु सक्थेन। किनभने हामीले एभ्री सिङ्गल तपाईँहरूले हाम्रो म्यानिफेस्टो हेर्नुहोस्, हाम्रो कार्यक्रम हेर्नुहोस्, हाम्रो प्रोग्राम्सहरू हेर्नुहोस्, हाम्रो आइडियोलोजी लेड छ। किनभने अब हामीले तर सिक्किमको आई थिङ्क पब्लिकलाई हामीले त्यति साह्रो पनि भन्नु हुँदैन कि तपाईँहरू चाहिँ अब खालि त्यसमा मात्रै बिक्ने त्यस्तो खालको छैन नि त, स्पेसली नाउ छैन। अब त एकदमै यङ एजुकेटेड युवाहरू छ मेजोरिटी, अन्त उहाँहरूले त इन्फर्म डिसिजन लिन्छ। उहाँहरूले अब्जेक्टिभली सोचेर होइन एउटा पोलिटिकल क्यान्डिडेट के को लागि स्ट्यान्ड गर्दैछ, उहाँको पास्ट हिस्ट्री के छ। मलाई चाहिँ अब त्यस्तो खालको होप छ एन्ड आई थिङ्क हाम्रो युवा साथीहरूको पनि सोचाइ त्यही छ भनेर लाग्छ। अनि आई फिल पोलिटिकल पार्टिजहरू आउँछ जान्छ, तर लङ टर्म स्टिक गर्नको लागि आइडियोलोजी बिना चाहिँ हुँदैन। थ्याङ्क यू।